चाहिँ आमाले मैले काम गर्ने ठाउँमा खाना खान लिएर जानु लाग्छु आमा नि भाग्यमा नि हो क्या तर छोरोले काम गर्ने ठाउँमा गएर आज देख्नुहुन्छ म कुन ठाउँमा उभिन्छु भनेर बुवाले फोन आउनु भनेको थियो नि किन मम्मीलाई आज चाहिँ मैले काम गर्ने ठाउँमा अनि खाना खुवाउन लिएर जान्छु किन जान्छ उहाँ जति जान्दैन किन जाने यति ठुलो रोड छ क्या अब चाहिँ बजारै बजार आउँछ आमा हेर्नु घर पनि ठुलो यस्तो छ है यो चाहिँ हाम्रो विनय राजाले काम गर्ने होटेल होइन र अनि आज चाहिँ अब यहाँ क्लिन भयो बिजी एरिया यो चाहिँ हाम्रो अन्डरग्राउन्ड पार्किङ होइन तेन्जिङको बिजी सिटीमा यस्तो हुन्छ है मेरो भयो जमिन मुनि ए हो जमिन मुनि मेरो खाली रहेछ आइपुग्यौँ नि हामी आइपुग्यौँ भन्दा पार्किङमा अब एकछिन गाडी रोक्यौँ अनि अब चाहिँ गाडी रोकियो मम्मी अब चाहिँ यहाँबाट झरेर हामी अहिले अन्डरग्राउन्ड जमिन मुनि 3 तला मुनि छौँ कि यही होटेल हो होइन मैले काम गर्ने अनि केटाटीहरू ल मम्मी आफ्नो आमालाई आफूले काम गर्ने ठाउँमा ल्याउनु भएको छ अनि आज हामी चाहिँ अब यही दिउँसोको खाना खान्छौँ यही हो है त जाम तिमी कहाँ छौ बाबु आज कस्तो लागिरहेछ त आमा हजुरले ए कस्तो 18, 19, 20 तला भन्नेमा मोदी 20 तला हो एकदम मुखमा लागेको छ पुस्नु बाबाले काम गर्ने ठाउँमा चाहिँ छोरो खेलिरहेको खाना खान ल्याएको खाना खान नजानेर यो जापानिज टी हुन्छ माच्छे भन्ने त्यसको आइसक्रिम ल्याइदिएको आइसक्रिम मनै परेन रे यता महारानीलाई नि मनै परेन रे म चाहिँ खाइरहेछु अर्को यता यस्तो छ कि बाहिर चाहिँ आमा
20 तलामा हो नि त यो बबाल छ खानासाना खाइयो अब फर्किने बेला नि भयो होइन यो टुन्टी यहाँ छ टुन्टीको मम्मी ल खाना यत्तिकै यो खाना नभ्याएर यो 20 तला माथिबाट यसरी हेर्दा चाहिँ हाम्रो आमा चकित हुनुहुन्छ छोरा नि खेल्दैछ है अहिले भएर अब घर जाँदैछौँ कस्तो भयो त आमा आज कस्तो भयो क्या राम्रो भयो हो तेन्जिङको बजार त आँखा नाच्ने बिल्डिङहरू छन् यार गाह्रो छ यहाँ चाहिँ हेर्नु परि लिफ्ट गयो यहाँ माथि अनि हाम्रो मम्मी अन्त रमाइलो भयो नि आज रमाइलो भयो ठुलो अग्लो घर चाहिँ मैले काम गर्ने ठाउँ हो कुन्टी कोवेनमा दौडिन्छ यसले टाउको ठोस्छ अब आउँदैन मम्मी हेर्दै हुनुहुन्छ पुन्टी भाबी तेन्जिङको स्टेसनहरू यस्तो छ यहाँ चाहिँ एकदम यो चाहिँ बुढी कपालहरू बस्ने ठाउँ हो क्या ल अब खाएर अब हामी फर्किन्छौँ अनि गर्नु भयो हाँसेखेरि कस्तो छ नि मेरो फेरि ल अब जाउँ है त घर रमाइलो भयो है यस्तो क्या गाडी त्यसको त्यस्तै ल अहिले चाहिँ हामी अन्डरग्राउन्डको 3 तलामा छौँ निस्किन्छ एकछिनपछि कस्तो गाडी है खोइ बिचारा किन रोक्नु पर्छ त ठाउँ थियो त्यही त कति घन्टा भयो